यो एउटा विशेष दिनमा भाइहरू र दाजु जति दुःख लिएर यस ठाउँमा आउनुभयो। मेरो प्रेस मिटको उद्देश्य यो होइन कि कोही धर्म कोही सेन्टिमेन्टमाथि आघात पुर्याउने। हिजोबाट सम्पूर्ण देशमा एउटा खुसीको लहर छ कि राम मन्दिरको निर्माणको शुभारम्भ हिजोदेखि भएको छ। यो धेरै वर्षदेखि हिन्दू विश्वासमा बिलिभ गर्नेहरूले जुन एउटा आस्था राखेको थियो कि राम मन्दिर निर्माण गर्ने, त्यो प्रक्रिया हिजोदेखि थालिएको कुरामा सम्पूर्ण हिन्दू धर्मावलम्बी हाम्रा मित्रहरूलाई हामी बधाई टक्राउँछौँ। तर यो पनि हामीले देखा पर्यो कि भारतको विभिन्न ठाउँहरूमा त्यस्तो उपद्रव, खासै त्यस्तो प्रकारको स्थितिहरू अचानक उत्तेजित रूपमा देखा परेको थिएन। अनि त्यसैले पनि हामीलाई कालेबुङभित्रको माहौल कहीँ केही कतै अर्को दिशातिर मोडिँदै गरेको हामीले हिजो अनि छाडेर अस्तिको दिनहरू कालेबुङमा त्यो दृश्यहरू देखेकोले हामीलाई कहीँ पहाडीहरूलाई एउटा आफ्नो छातीमा कहाँ आघात पुगेको अनुभवहरू गरेकोले गर्दा त्यसको अभिव्यक्ति हामी यो च्यानलहरू माध्यमद्वारा तपाईहरू सम्पूर्ण जनतालाई त्यो कुराहरूको अवगत गराउन चाहन्छौँ। किनकि यो लकडाउन धेरै एनजिओसहरूले, धेरै सोसियल अर्गनाइजेसन्सहरूले अनि इभन बीजेपी भित्रै सामेल बीजेपीका मुख्य लिडरहरूले नै अनुरोध पनि एउटा फ्रेन्डसिपको हैसियतले राखेको पप्पु भनेर भनिन्छ, उहाँको एक्ज्याक्ट नाम मलाई याद भएन। उहाँ मेरै घरमा आउनु भएको थियो अनि उहाँले यसरी आफ्नो अनुरोधमा भन्नुभएको थियो एक सप्ताह अगाडि मात्रै, रुदेनज्यू जसरी हुन्छ तपाईँहरू प्रशासन चलाउने पार्टीसँग हुनुहुन्छ, तपाईँले रिक्वेस्ट गर्नुहोस् जिटिएलाई कि यो लकडाउन गरिनुपर्छ। कालेबुङको हालत डे बाई डे बदतर हुँदै जाँदैछ। यो परिस्थितिमा यदि हामीले सोचेनौँ भने यो पहाडको हालत अझ बिग्रेर जान्छ र प्लिज तपाईँले यो पहल गर्नुपर्छ भन्दाखेरि त्यति बेला उहाँहरू निक्लिसक्नु भएपछि चेयरम्यानले यो कुराको रिक्वेस्ट मैले उसको बिहाफमा राखेको पनि हो। यो होइन कि उहाँ बिजेपीको लिडर हो मैले मान्नुपर्छ भनेर होइन, उहाँ हामीसँग जोडिएको एउटा मित्रताभित्र हुनुहुन्थ्यो। त्यस उसले त्यो जिम्मेदार मैले उसको बिहाफमा माथि देवालो भनेर गरिदिने रिक्वेस्टहरू मैले गरेँ। तर हिजो मात्र हामीले यसरी पनि देख्यौँ, अस्तिको दिन मात्र यसरी पनि उहाँकै लिडरसिपमा फेरि लकडाउनलाई उल्लङ्घन गर्दै बजारमा जुन प्रकारको सोसियल डिस्टेन्सिङको उल्लङ्घन गर्दै जुन प्रकारले सडकमा उत्रेर उनीहरूले उपद्रवहरू गर्ने उत्तेजनाहरू पैदा गरे, त्यसले के देख्छ भन्दाखेरि उनीहरूको हामीलाई लकडाउन गरिनुपर्छ र लकडाउन गरिसकेपछि त्यसलाई अनादर गर्नुपर्छ भन्ने भित्र उनीहरूको पोलिटिकल इन्टेन्सन के थियो त्यो कुरा उहाँहरूले खुलासा गर्नुपर्छ। यो हाम्रो डिमान्ड हो। किनभने उनीहरू हामीलाई रिक्वेस्ट गर्नुहुन्छ अनि फेरि जब हामीले लकडाउनलाई सुरुवात गरिदिन्छौँ उनीहरूको बिहाफमा फेरि उनीहरूले त्यसको उल्लङ्घन गर्नुको पछाडि के एउटा धार्मिक सेन्टिमेन्टमाथि हामी सिरियस छैन, पहाडीहरू सिरियस छैन, पहाडका एडमिनिस्ट्रेसनमा बस्ने पक्षका मानिसहरू सिरियस छैन, जसुसले त्यो देखाउने उद्देश्यले लकडाउन गर्नु लगाए साइलेन्टली अनि लकडाउनलाई उल्लङ्घन गरेर, अर्थात् हिन्दूहरूमाथि चाहिँ पहाडी एडमिनिस्ट्रेसनमा बस्नेहरूले चाहिँ कहिले पनि पोजिटिभली लिइराखेको छैन र उनीहरूलाई डिस्टर्ब गर्नुको निम्ति चाहिँ यो लकडाउन राखेको भन्ने खालको दोषारोपण उनीहरूको तर्फबाट दोष दिनुलाई उनीहरूले त्यसरी हामीलाई मोटिभेट गरेको हो कि भन्ने एउटा उनीहरूको काम कुरो गराइबाट त्यस्तो लाग्छ। त्यसुसले हामी चाहन्छौँ कि बीजेपी भित्रको उहाँहरू भएको कारणले गर्दा यो कुराको स्पष्ट कालेबुङलाई दिएको हुनुपर्छ। दोस्रो चिज, पहाडमा 86 यता मानिसहरू सम्पूर्ण रूपले पोलिटिकली कन्सियस भएको हामी देख्छौँ, जहाँबाट दुईवटा प्रशासन जन्मियो, डिजिएसी अनि जिटिए, जसमा गोर्खाहरू बहुसंख्यकहरू भएको प्रशासन भएकोले पहाडमा जति पनि राजनीतिक परिवर्तन आए पनि त्यो भित्र गोर्खाहरू नै आफ्नो जातिको लिडरसिपमा उत्रिए अनि दुईटा व्यवस्थाहरू हासिल गरे, जसमा गोर्खाको सेन्टिमेन्ट एट्याचमेन्ट भएको व्यवस्थाहरू पनि चलाए पनि। त्यहाँ भलै हाम्रोहरूले जति पनि प्रशासनहरू बदले तापनि, जति लिडर्सहरू बदले तापनि त्यो भित्रको म्याक्सिमम व्यवसायबाट जे मुनाफाहरू, जे व्यवसायमा इन्भल्भहरू प्रशासनिक रूपमा भए त्योहरू हिलका 1% देखि पनि तल रहेको जातिहरूले नै त्यो व्यवसायहरूमा आफ्नो दावेदारीहरू राखे। अनि उहाँहरूकै संलग्नतामा बीजेपी जब राष्ट्रमा विशेष पंक्तिको रूपमा, विशेष राष्ट्रिय दलको रूपमा राजनीतिमा सक्रिय हुँदै आएपछि पहाडमा त्यही जातिले विमल गुरुङलाई मोटिभेट नगरेको भनेर गर्यो। अनि 15 वर्ष जस्तो पहाडमा
या 3वटा टेन्युर पहाडमा विमल गुरुङको इन्भल्भमेन्टमा बिजी बेला भोट हामीले नदिएको होइन, दिएको। त्यो भित्र त्यही लिडरहरू छ जो मलाई हिजो आएर लकडाउन गरिनुपर्छ भनेर डिमान्ड गर्दै हुनुहुन्थ्यो। अनि विमल गुरुङलाई आजको परिस्थितिमा जुन प्रकारले यस ठाउँबाट पलायन गरिएको छ, जुन प्रकारको उहाँ बाहिर हुनुहुन्छ, यो परिस्थितिभित्र एउटा स्पष्ट बिजेपीले भन्नुपर्छ उहाँहरूको इन्भल्भमेन्ट थियो। उहाँले नै मिसलिड गरेको अवस्थाभित्र उहाँहरू मिसलिड भएर स्टेटसँगको सम्बन्ध एकदम विच्छेद भएर गएको अवस्थाभित्र उहाँ यस ठाउँबाट प्रशासनिक रूपमा भगोडा भएर भाग्नु परेको अवस्थाहरू छ। र त्यो अवस्थाभित्र उनीहरूले के देख्दैछ भन्दाखेरि हिजो पनि जसन सिंह बाहिरबाटको एमपी ल्याएर यस ठाउँको मान्छेहरूलाई भोट दिनु लगायो अनि हामीले पनि दियौँ। त्यसको बादमा एसएसवाले आयो, उसलाई पनि भोट लगाउनु लगायो, हामीले दियौँ। अनि त्यसको बादमा मणिपुरबाट एउटा मानिस लिएर भोट उठाउनु लगाए, तब पनि हाम्रोहरूले दियौँ। यो सबै घटनाक्रमहरूलाई हेर्दाखेरि अब के त्यसो भए उनीहरूले यस्तो लाग्नु थाल्यो, पहाडमा नेपालीहरू, पहाडका गोर्खाहरू भन्ने कुरा कुनै मतलब राख्दैन, यिनीहरूलाई जे गरे पनि हुन्छ भनेर उनीहरू के आजको दिनमा पहाडभरिको गोर्खा जातिलाई बिर्सेर हामी फ्युले नै पहाड पनि चलाउनु पर्छ भनेर के उनीहरू राजनीतिक रूपले प्रेरित छ त? आज एउटा प्रश्न हाम्रो अगाडि तेर्सिएको छ। आज प्रश्न यो अवस्था हामीले सामना गरिरहेको परिस्थितिभित्र हामी पहाडीहरू छौँ। कसरी चाहिँ एउटा पहाड, कसरी चाहिँ आज पहाडमा एउटा फ्युभन्दा छेउ कसरी चाहिँ उनीहरूले यस्तो हिम्मत गर्दैछ, फ्यु 20-25 जना जो हाम्रो पहाडीहरू नाको बराबर इन्भल्भमेन्ट, अनि एकजना घोष व्यक्ति जो पहाडमा जो उनीहरू नगण्य भन्दा नगण्य पर्सेन्टेजमा उनीहरू छ। अनि त्यो ठाउँभित्र उनीहरूले राजनीतिकरण कुन कारणले गर्दैछ कि हिजोको दिनहरूमा 3टा एमपी त बाहिर ल्याएर यिनीहरूलाई भोट हाल्नु लगायो भने अब उपरान्त यिनीहरूलाई थिचेर हामी सबै कुरा गर्न सक्छौँ, यत्रो मनोबल बढ्यो पहाडमा। यो एउटा प्रश्न हरेक गोर्खा समाज र गोर्खा जातिलाई आज दिन पहाडमा तगडा भएको छ, एउटा प्रश्न उभिएको छ। हामी अब सचेत हुनुपर्छ। 86 यता सायद 50,000 करोडको टोटल कामहरू भयो होला, त्यसमा मलाई लाग्छ 70-80% व्यवसायहरू पनि उनीहरूले गर्यो, हामीले नजरअन्दाज गर्यौँ। किनभने फाइनेन्सियली हामी स्ट्रङ थिएनौँ, त्यो कारणले गर्दा हाम्रो दाबी त्यो ठाउँमा सठिक ठहर गर्दैन थियो। अनि त्यसको बावजुद जब बिजेपी फेरि सक्रिय हुँदै आएपछि यही जातिहरूले हामीलाई बिजेपीतिर ढल्कायो अनि हामी बिजेपी भयौँ। अनि त्यति बेला उनीहरूले पाखाको मानिसहरू ल्याउँदै उठाए, हाम्रोहरूले भोट पनि दियो अनि हामीले पनि दियौँ। आजको दिनमा सम्पूर्ण के पहाडमा हिन्दूहरू छैन, छेत्री छ, बाहुन छ, भुजेल छ, राई छ, गुरुङ छ, बहुत सारा मानिसहरू हिन्दू छ पहाडमा। अर्थात् पहाडको 70-80% आज पनि हिन्दूहरू हाम्रो गोर्खाहरू छ। उनीहरूको पनि सेन्टिमेन्ट हो राम मन्दिर भन्ने कुरा, उनीहरू किन उत्तेजित भएन? र यो फ्यु जाति जो -1% मात्रै छ, उनीहरू यत्रो ठुलो हाम्रो छातीमा टेकेर कसरी उभिँदैछ? आजको दिनमा गोर्खे छातीभित्र यो चिजहरूले हामीलाई चिडाउँदैछ, यो चिजहरूले हामीलाई उत्तेजित बनाउँदैछ। र यो प्रेस मिट मार्फत सम्पूर्ण पहाडका हाम्रा गोर्खे वर्गलाई पनि अनि प्रशासनमा बसेकोहरूलाई पनि यो कुरामाथि आफ्नो दृष्टिभङ्गी स्पष्ट रूपमा राखिनुपर्छ। यहाँ दुई जात बीचको मेजोरिटी र माइनोरिटीको कुनै लडाई भइसकेको दिनहरूमा यदि भएर गएको खण्डमा प्रशासन स्वयं पनि जिम्मेदार छ भन्ने कुरा हाम्रो आफ्नो स्पष्टता राख्न चाहन्छौँ। अनि यो पनि भन्छौँ, ठिक छ, बिजेपी यदि गोर्खा जातिको निम्ति अति उत्तम पार्टी, हाम्रो निम्ति हाम्रो हितमा बहुत काम गर्छ भनेर भन्छ भने 15 वर्षभित्र छोडिदिनुहोस्, 5 वर्ष 3वटा टेन्युरभित्र आज 6 वर्ष मोदीले एउटा बहुमतको सरकार चलायो भारतवर्षमा। उनीहरूको सबै प्रकारको माहौल पार्लियामेन्टभित्र रहँदा रहँदै अहिलेसम्म एउटा डरो कुरा सायद गोर्खाहरू निम्ति यति गरिदिनुपर्छ भनेर कसैले सहानुभूतिसम्म राखेको हामीले पोलिटिकल स्टेटमेन्ट बाहेक पार्लियामेन्टभित्रको क्रियाकलापमा हामी पाउँदैनौँ। तथापि हाम्रोलाई अझ भ्रम बनाएर अझै आउँदो विधानसभाको इलेक्सनलाई आधार बनाइकन यिनीहरूले उत्तेजित भएर हामीलाई मिसलिड गरेको अवस्थाभित्र छ। हामी यति मात्रै चाहन्छौँ, उनीहरूले यति भनिदियोस्, पर्मानेन्ट पोलिटिकल सोल्युसनभित्र आउँदो विधानसभा अगाडि पहाडलाई यदि बंगालबाट विभाजन गरिकन एउटा सिस्टम दियोस्, डिक्लेयर गरोस्, हामी पनि बिजेपी भित्र उभिएर
उनीहरूलाई सपोर्ट गर्नको निम्ति हामी लागि पर्नेछौँ। किनकि यो पहाड पोलिटिकली यसरी बसेको छ जबसम्म एउटा पर्मानेन्टली पोलिटिकल सोल्युसन हुँदैन तबसम्म यो अस्थिरता सधैँ पहाडमा बसिरहन्छ। त्यसोस्ले यदि पर्मानेन्टली पोलिटिकल सोल्युसन जति पहाडमा बीजेपीले गर्छ भने त्यसको कमिटमेन्ट मात्रै स्पष्ट रूपले र जो चाहिँ सेपरेट स्टेटदेखि गरिन्छ भने त्यो कुराको उनीहरूले स्पष्टसँग राख्नुपर्छ। अनि हाम्रो अर्को डिमान्ड हो विमल गुरुङलाई किन चाहिँ बीजेपीले यत्रो एउटा भिक्टिमाइज गरेर बाहिर राखेको छ। उनीहरूमा सबै प्रकारको कानून व्यवस्था सबै कुरा उनीहरू सेन्ट्रलको तागतभित्र आउँछ र उसलाई किन भित्राउँदैन, यो सबै कुरा एउटा प्रश्न अगाडि बीजेपी हामीसँग सिरियस छैन। अनि यहाँका प्रभुत्वमा बसेको नेतृत्वलाई निष्क्रिय बनाएर उसको सेन्टिमेन्टलाई चाहिँ भोट ब्याङ्क बनाउनु पर्छ भन्दा ठूलो कुराले यिनीहरू प्रेरित छैन। त्यसैले हामी प्रश्न गर्छौं जो बीजेपी भित्र बजारभित्रका मडवारी दाजुभाइहरू एउटा दुईटा बेंगाली दाजुभाइहरू उत्तेजित भएर मेन रोडमा हिँड्दैछ। तपाईहरुलाई स्पष्टसँग हामी चुनौती दिँदै भन्छौं, तपाईहरु हाम्रो जातिको सेन्टिमेन्टसँग जुन प्रकारको खेलवाड गर्ने प्रयास गर्दै हुनुहुन्छ, यदि तपाईको विचारधारा बदलिएन र यथावत राख्नुभयो भने तपाईहरुको अगाडि हामी च्यालेन्ज यो राख्न चाहन्छौं कि अब हामी 86 को आसपासको गोर्खाहरु होइनौं। हामीसँग व्यवसाय गर्ने हामीसँग पनि ताकत छ, हामीसँग व्यवसाय गर्ने हामीसँग विवेक अब फस्टिएको छ। त्यो कारणले गर्दा तपाईहरुले आफैले मात्रै अग्रमपन्थीको सोचेर हरेक अवस्थामा मिसलिड गरेर जे गर्दा हुन्छ यो गोर्खाहरुलाई भनेर हाम्रो छातीको अगाडि तपाईहरुको खस्रो पाइलाले नटेकोस् भन्ने हामी तपाईहरुले चुनौती दिन्छौं। अनि एउटा साधारण जनताको हिसाबले म भारतीय साधारण जनताको हिसाबले यो पनि प्रश्न गर्छु, 6 वर्षको टेन्योर भित्र नरेन्द्र मोदीको सरकारले अर्थात बीजेपीको सरकारले भारतको ग्रामीण स्तरका मानिसहरूलाई एउटा चीज जो अलग यूपीए सरकारले हिजो इन्ट्रोड्युस गरेको पोलिसी बाहेक एनडीए सरकार बीजेपीको जति बेला अटल बिहारी वाजपेयी हुनुहुन्थ्यो उति बेला दिएको इन्ट्रोड्युस गरेको गभर्नमेन्टको स्किम्स बाहेक बीजेपी सरकार आएपछि यता भारतीय ग्रामीण इलाकालाई नयाँ गरे लाइक एमजीएनआरजीएस, लाइक पीएमजीएसवाई, लाइक आरआईडीएफ देखि छोडेर अर्थात टोटल सेनिटेसन क्याम्पेनको नाम बदलाएर स्वच्छ भारत ग्रामीण अर्थात टोयलेट बनाउने 2014 को अक्टोबर 2 तारिक लन्च गरेको टोयलेट प्रोजेक्ट बाहेक यो प्रोजेक्टहरु हिजैबाट सञ्चालित थियो टीएससी को नामले। यो प्रोजेक्टहरु बाहेक ग्रामीण जीवनलाई उचाल्नको निम्ति भारतीय जनता पार्टीले भारतमा सक्षम सरकार प्रदान गरे त बहुमतमा सक्षम सरकार प्रदान गरी संख्या बलले सक्षम सरकार मा उनीहरु अस्तित्वमा आएपछि भारतवर्षको ग्रामीण स्तरमा हामीले दिएको कुरा के हो, मोडल भिलेज बनाउने अनि मोडर्न स्मार्ट सिटीहरु बनाउने, यी कुराहरु हामी सबैबाट आजसम्म पनि वञ्चितै छ। त्यसैले कुन कुरामा हामी उनीहरुसँग मोहित हुनु र उनीहरुको कुरा मानेर हामी जातिगत दृष्टिकोणबाट माथि उठेर जातिगत संकीर्ण कुराहरुदेखि माथि उठेर यति ब्लाइन्ड हुनु कि यो 2 जना 3 जनाले भने तापनि भारतमा सठिक नेतृत्व आउँछ जसले हामीलाई यी कुराहरुको नाफा छ, यी कुराहरुको बेनिफिट हामी लिन पाएको छौं भनेर हामी सन्तुष्ट हुन्छ। त्यसैले कुनै पनि आधारमा बीजेपी हामी पहाडमा चाहदैनौं जसले 15 वर्ष गोर्खाको सेन्टिमेन्टसँग खेलवाड गरेको छ। यहाँका विशेष प्रभुत्व भएको नेतालाई यहाँबाट खेदेर उमाथि रहेका सेन्टिमेन्टका भोटलाई ब्याङ्क बनाएको छ। त्यो कुरा हामी बीजेपीलाई पहाडमा आउँदो दिनहरुमा शक्तिले जस्तै कम्प्रोमाइज गर्नु पाए तापनि शक्तिले हामी सबै कुराहरुको सामना गर्छौं। त्यसैले सचेत होस्। मैले लिखित रूपमा भन्दैछु, विशेष पप्पु वर्गले लिखित रूपमा दिएको हुनुपर्छ कुन उद्देश्यमा उसले मेरो घरमा आइकन लकडाउन गरिनुपर्छ भनेर रिक्वेस्ट गर्यो अनि त्यसको लकडाउनको उद्देश्य गर्नुको पछाडि यसको कारण उसले स्पष्ट नगरेको खण्डमा हामी यसको घोर प्रतिवादको निम्ति जे पनि गर्न हामी आगामी दिनमा प्रोग्राम गर्नेछौं।